काठमाडौँ उपत्यकाको व्यस्त सडकमा केही दिन यता अनौठा मानिसहरू देखिन थालेका छन्। ती मानिसहरू यस्ता छन्। यस्ता मानिसहरूको झुन्डमा बालबालिका र महिला मात्र देखिन्छन्, पुरुष देखिँदैनन्। हेर्नुहोस् त उनीहरूले सडकमा के गर्छन्। दृश्य देखेपछि बुझिहाल्नुभयो उनीहरू मगन्ते हुन्। मगन्ते अर्थात् माग्ने, माग्ने अर्थात् भिखारी। हामीले उनीहरूको गतिविधि नियाल्यौँ। नियाल्दा के थाहा भयो भने उनीहरू समूह बनाएर सडकमा मगन्ते धन्दा गरिरहेका छन्। हाम्रो क्यामेराले मगन्ते टोलीहरूलाई पछ्यायो। उनीहरू क्यामेरा कन्सियस रहेछन्, अर्थात् क्यामेरामा देखिनु हुन्न भन्ने ठान्दा रहेछन्। यसरी सडकमा माग्दै हिँड्दा प्रहरी प्रशासनले रोक्छ भन्ने उनीहरूले बुझेका रहेछन्। त्यही भएकाले मिडियामा नआओस् भनेर क्यामेराबाट भाग्दा रहेछन्। यो दृश्य हो चाबेलको आकाशे पुलको। यी महिला बच्चासहित माग्न पसेकी छिन्। हामीले उनलाई आधा घन्टासम्म नियाल्यौँ। आधा घन्टामा उनले करिब 400 रुपियाँ भिख मागेरै कमाइन्। अघिल्लो केपी ओली सरकारले सडक मानव र भिखारी उन्मूलन गरिसकेका थिए। शेरबहादुर देउवाको सरकारले गिज्याउन खोजे चाहिँ गरेर हुल्का हुल यस्ता भिखारी कहाँबाट प्रकट भए उनीहरूले भारतबाट आएको बताएका छन्। कहाँबाट हो तपाईँहरू? इन्डिया। कुन से जग्गा से? लखनऊ से। किधर से? इन्डिया से। इन्डिया कुन सा जग्गा से? दिल्ली। अचानक काठमाडौँमा सर्वत्र देखिन थालेका यस्ता भिखारीलाई स्थानीयवासीले पनि नियालिरहेका छन्। स्थानीयहरू पनि उनीहरू भारतबाट आएको बताउँछन्। इन्डियामा ट्रक ट्रक माग्ने ल्याएर काठमाडौँको छोडिएको छ। दिनमा तपाईँको अहिले एउटा माग्नेले केही नभनी, दिनमा केही नभनी 3,000-4,000 माग्नेहरूले कमाउँछ प्रत्येक दिन। यहाँ तपाईँको 500-600 इन्डियन माग्नेहरू यहीँ छन् अहिले। गर्नुहोस् म समातेर देखाइन्छु। एउटा माग्नेले 5,000 माग्यो भने 100 माग्नेले कति पैसा इन्डियाभित्र हुन्छ? हामीले अघि चर्चा गर्यौँ, भिखारी टोलीमा महिला र बालबालिका मात्र देखिन्छन्। भारतबाट महिला र बालबालिका मात्र आएका होलान् त? पक्कै होइन होला। किन भागौ? भाग्नु पर्दैन। हामीले बुझ्दै जाँदा तथ्य यस्तो खुल्यो। यिनीहरूको गृह छ, यो परिचालन गर्ने गृह छ यिनीहरूको। यिनीहरूको मदिसिया एउटा नाइके हुँदो रहेछ, होइन? यसरी रातो टिका लपक्क लाउने, उनीहरू चाहिँ ज्योतिष जस्तो गरेर हिँड्ने, त्यहाँ पनि कमान्डर हुँदो रहेछ। अनि तिनीहरूले चाहिँ बाल बच्चा अनि यो लेडिजहरू, यो जति विदेशबाट आउँछन् तिनीहरूसँग झुन्डिने, खुट्टा पक्रिने, ज्याकेट पक्रिने, जबरजस्ती 1 रियाल 2 रियाल यसरी मागेर यहाँ हैरान छ। त्यसमा परिचालन ग्रुप छ। एकचोटि मात्रै महानगरले यिनीहरूलाई समातेर काभ्रे भन्ने खानकोट कटायो भने एकचोटि मात्रै पुलिसहरूले पनि ध्यान दियो यो कुरामा। धेरै पीडा छ कि यहाँ। सडकमा भिख माग्नु अपराध हो। हट्टाकट्टा र काम गर्ने उमेरका यस्ता मानिसले मागे खानु अपराध नै हो। भारतदेखि नेपालमा मगन्तेको हुल आउनुमा चाहिँ सरकारका साथै सर्वसाधारण नेपालीको पनि दोष देखिन्छ। नेपाली दयालु छन्, यसरी माग्न साथ दया गरेर दिइहाल्छन्। जहाँ दिने हुन्छन् त्यहाँ माग्ने हुन्छन्। अहिले भएको यही हो। तर यही समयमा अचानक हुल्का हुल भारतीय भिखारीहरूको गिरोह किन काठमाडौँ पस्यो, यो चाहिँ अनुसन्धानको बेग्लै विषय हुन सक्छ। हजुरहरूले यो सनराइज खबर मार्फत के प्रसारण गरिदिनु पऱ्यो भने नेपाली वीर गोर्खालीहरू श्रम गरेर खान्छन्, आफ्नो हात बजाएर खान्छन्, ठेला उठाएर खान्छन्, तर चोरेर ढाँटेर छलेर भिख मागेर खाँदैन। इन्डियनका यी हेर्नु सडक फात बजाएर इन्डियादेखि ल्याएर ट्रकका ट्रक झारेछन् भिख मागेर खान्छन्, तर नेपाली गोर्खालीले आफ्नो श्रम र मिहिनेत गरेर
पसिना बगाएर तपाईँको आफ्नो मुखमा अन्न जो गर्छन् तर भिख मागेर खाँदैन। 1,00,000 इन्डियनहरू नेपालीहरू इन्डियन सबै बिचमा राख्नुहोस्, त्यहाँ 1,00,000 पर मान्छे जम्मा गरे त्यहाँ 1,00,000 एकजना नेपाली भिख माग होला मजबुरीले। तर यसरी यो व्यापार व्यवसाय जस्तो गरेर इन्डिया ट्रक ट्रक ल्याएर काठमाडौँ माग्ने छोडेर नेपाली गोर्खाले कहिले पनि भिख मागेर खाने हजुरहरूलाई सबैलाई थाहा छ नेपालीले भिख माग्दैन काम गरेर खान्छ। यी भिखारी भारतीय हुन् तर काठमाडौँ आउने तेस्रो मुलुकका मानिसले यो कुरा बुझ्दैनन्। उनीहरूले काठमाडौँको सडकमा भिखारी नै भिखारी देख्छन्। नेपाल र नेपालीको पसिना बगाएर खाने छविमा यस्ता भिखारीले दाग लगाइरहेका छन्। के मागौ? देउबा सरकारले यस्ता भिखारीलाई प्रोत्साहन दिन्छन् कि नियन्त्रण गर्छन्? यो लाजमर्दो प्रश्नको जवाफ कहिले पाइने होला?